हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री बसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने, बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075/6/5 निर्णय खारिज गर्ने, अमलेखगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने, पश्चिम सेती कोरिडोर 400 केवी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने, लाटीनाथ 33 केवी प्रसारण लाइन तथा सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने, श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजालसका माननीय न्यायाधीश श्री वासु देव आचार्यलाई तोक्ने, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने, राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने, वैदेशिक रोजगार न्यायीकरणको अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगन्ज इजालसका माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्ने, भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 दफा 26 उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री बालेन्द्र रूपाखेतीलाई तोक्ने, सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश प्रसाद पुणासेनीलाई तोक्ने, याक अनुवांशिक स्रोत केन्द्र सोलुखुम्बुमा याक नाक चरणको लागि करिब 10 रोपनी जग्गा प्राप्त गर्न स्वीकृत दिने, सुन्दरी जल स्थित सुरुङको प्रवेशद्वार नजिक उपयुक्त स्थानमा सन्त नेता एवं पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई, जसलाई हामी किशुनजी भन्छौँ, किशुनजीको शालिक र शिलापत्र राख्न स्वीकृत प्रदान गर्ने, विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने, समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका अध्यक्ष मा प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने, 2079 साल वैशाख 17 गतेदेखि 18 गतेसम्म अमेरिकाको कोलोराडोमा आयोजना हुने रकी माउन्टेन च्याम्पियनसिप 2022 कार्यक्रममा माननीय युवा तथा खेलकुद मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृत प्रदान गर्ने, हिदी खोला जलविद्युत आयोजना इन्टेक अडिट र पावर हाउस लगायतका भौतिक पूर्वाधारहरू निर्माण गर्न लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 र 7 रहेको राष्ट्रिय वन 4.28 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृत प्रदान गर्ने, विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालयको पूर्वाधार निर्माणका लागि सङ्खुवा सभा खाँदवारी नगरपालिका वडा नम्बर 9 र भोजपुर जिल्ला सडानन्द नगरपालिका वडा नम्बर 6 पर्ने जग्गा प्राप्त गरी उक्त जग्गामा विश्वविद्यालयको भवन तथा अन्य पूर्वाधार संरचना निर्माणका लागि निर्माण स्थल तोक्ने, रोजगार अनुमति प्रणाली ईपिएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने, दक्षिण अफ्रिकाको डारबनमा 1-6 जेठ 2079 आयोजना हुने 5th ग्लोबल कन्फरेन्स अन इलिमिनेसन अफ चाइल्ड लेबर सम्मेलनमा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री
माननीयको नेतृत्वमा प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति दिने। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा श्री रञ्जन कृष्ण महर्जन, रञ्जन कृष्ण अर्याल काठमाडौँ र प्रा श्री भगवान दास मानन्दर काठमाडौँलाई मनोनयन गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनिल पौडेललाई नियुक्त गर्ने। ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने। नेपाल टेलिकमको प्रबन्ध निर्देशकको नियुक्तिको सम्बन्धमा जुन कुरा गर्नुभयो, हामीले प्रतिस्पर्धाद्वारा जो व्यक्तिलाई मनोनयन गरेका छौँ त्यो उपयुक्त भएर मनोनयन भएको कुरा म जानकारी गराउन चाहन्छु। अरू पर्सेप्सन तपाईँको हो।